ओडन लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन आशिष बोल्न उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शक ब्रेन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम ओड एन्ड लाइफ। यो धार्मिकता हाम्रो कर्मले आउँदैन, यो धार्मिकता हाम्रो असल कामले आउँदैन, यो धार्मिकता कहिले पनि तपाईँ र मेरो कुन देशमा जन्मियो, कुन परिवारमा जन्मियो यो कारणले पनि आउँदैन। कहिले धार्मिक हुने, अब कहिले धर्मी हुने, धार्मिक हुने समय अहिले हो। तपाईँ मरिसकेको बादमा धर्मी हुने होइन, तपाईँ 60 काट्नुभयो, रिटायरमेन्टको समय सुरु भयो, त्यहाँदेखि मात्रै तपाईँ धर्मी हुने भन्ने कुरो होइन। सबैलाई जयमसी नमस्कार, अभिवादन, ठक्र्याउन चाहदछु यो वर्डन लाइफ कार्यक्रममा। तपाईँहरू प्रत्येकलाई स्वागत गर्नु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। धन्यवाद तपाईँहरूको म्यासेजको लागिलाई, कलको लागिलाई, तपाईँहरूको इमेलको लागिलाई। परमेश्वरले तपाईँको जीवनमा कसरी काम गरिरहनु भएको छ यो सुन्दाखेरि हामी धेरै खुसी छौँ। आज म तपाईँलाई परमेश्वरको वचनबाट लिएर आउन चाहेको कि चाहेको के हामी धार्मिक बनिन सक्छौँ। क्यान वी बिकम अ राइचियस। एकजना मित्रले सोसल मिडियाहरूमा एउटा यस्तो स्ट्याटस हाल्नु भएको थियो, हामी कहिले पनि धर्मी हुन सक्दैनौँ, यदिसम्म कि हामी 100%सम्म कहिले पनि हामी धर्मी हुन सक्दैनौँ। अनि मलाई लाग्यो कि यो वचन मैले तपाईँ कहाँ लिएर आउन पर्दछ। हाम्रो प्रयासले हामी धार्मिक हुन सक्दैनौँ, यो राइट हो। फेरि म रिपिट गर्न चाहन्छु है, हाम्रो प्रयासले, हाम्रो कर्मले, हाम्रो कुनै पनि असल कामले हामी धर्मी हुन सक्दैनौँ। तर धार्मिक हुने त्यहाँ माध्यम छ है, धार्मिक हुने माध्यम छ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहदछु कि हामी धर्मी बनिन सक्दछौँ, हामी धर्मी अहिले नै बनिन सक्दछौँ। कसरी? उहाँको पुत्र यीशु ख्रीष्टको नाममा जब पनि हामी ग्रहण गर्दछौँ, जब पनि हामी उहाँको पुत्र यीशु ख्रीष्ट जो हाम्रो पापको लागिलाई, जो हाम्रो श्रापको लागिलाई मारिनु भएको थियो, जब हामी उहाँमा विश्वास गर्दछौँ भने हामी धर्मी हुन सक्छौँ। अनि यो धार्मिकता हाम्रो कर्मले आउँदैन, यो धार्मिकता हाम्रो असल कामले आउँदैन, यो धार्मिकता कहिले पनि तपाईँ र मेरो कुन देशमा जन्मियो, कुन परिवारमा जन्मियो यो कारणले पनि आउँदैन। अर्को भाषाले भन्यो भने धार्मिकता परिवारदेखि परिवारमा सर्ने पटक्कै पनि होइन। इट विल नेभर ट्रान्सफर फ्रम वान जेनेरेसन टु एनदर जेनेरेसन। धार्मिक हुनका लागिलाई, धार्मिक हुनका लागिलाई तपाईँले परमेश्वरको पुत्र यीशुमा विश्वास गरेकै हुनु पर्दछ, किनभने हाम्रो पापलाई धुने सामर्थ उहाँमा मात्रै छ। फेरि वन्स अगेन, हाम्रो पापलाई, हाम्रो श्रापलाई, हाम्रो सबै कुरालाई धुने सामर्थ केवल यीशुमा छ। अनि तपाईँले सोच्नु भएको छ कि तपाईँको अनन्तताको जीवनको विषयमा तपाईँलाई जहिले पनि सोचाइ आउँदछ, वेयर आई विल बी आफ्टर माई फिजिकल डेथ, म कहाँ हुँदछु होला यो शरीरको बादमा। आज म तपाईँलाई बताउन चाहदछु यो सत्य हो कि हामी धर्मी हुन सक्दैनौँ। फेरि पनि रिपिट, यो सत्य हो, हामी धर्मी हुन सक्दैनौँ। तर कसरी हामी धर्मी हुन नसक्ने चाहिँ आफ्नो प्रयासमा हामी धर्मी हुन सक्दैनौँ। हाम्रो च्यारिटीले गर्दा, हाम्रो पुण्यले गर्दाखेरि कहिले पनि हामी धर्मी हुन सक्दैनौँ। रोमी 3:10 पदले यसरी भन्दछ, जसो लेखिएको छ धर्मी कोही छैन, एकजना पनि छैन। फेरि पनि अगेन, धर्मी कोही पनि छैन, एकैजना पनि छैन। यो ट्रु पुरानो नियममा, यो ट्रु आफैलाई तपाईँले धर्मी बनाउनका लागि प्रयास गर्नुभयो, यो ट्रु, यो सत्य हो, यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर वचनले हामीलाई के भन्दछ, धर्मी कोही छैन, तर धर्मी हुने माध्यम छ। त्यो माध्यमको यीशु हुनुहुन्छ। हालेलुया, यीशु हुनुहुन्छ। व्यवस्थाको कारणले गर्दाखेरि हामीले के मान्छौँ, हामीले के गर्छौँ, हामीले कसलाई कति दिउँ भन्ने कारणले हामी धर्मी हुन सक्दैनौँ। किन हुन सक्दैनौँ? किनभने वचनले यसरी भन्दछ, रोमी 3:20 पदले यसरी भन्दछ, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा हो धर्मी ठहरिने छैन कुनै, किनकि व्यवस्थाद्वारा नै पाप
पापको चेतना हुँदै फेरि पनि म तपाईँलाई पढ्न चाहदछु। यसकारण व्यवस्थाको कर्मले कोही प्राणी पनि उहाँको दृष्टिमा, उहाँको दृष्टि भन्नाले को, परमेश्वरको स्वर्गीय पिताको, तपाईँ र मलाई सृजना गर्ने, तपाईँ र मलाई हो आकार दिने, आमाको गर्भमा मैले रस्नु हुनुहुने उहाँको नजरमा हामी कहिले पनि धर्मी हुन सक्दैन। के कारणले? कर्मद्वारा। के कारणले? धर्म कर्म व्यवस्थाको कर्मद्वारा हामीले जे पनि गर्दछौँ त्यो कुनै कुरोले पनि हामीलाई धर्मी बनाउनु छ। मैले भनेको होइन, यो वचनले भन्दछ। हेर्नुहोस् है, मैले भनेको हो भने यो कुरो जायज हुँदथ्यो, तर वचनले हामीलाई के भन्दछ भन्दाखेरि, नो फ्लेस इन दिस वर्ल्ड क्यान बी राइचियस थ्रु द ल। व्यवस्थाको कारणले गर्दाखेरि, व्यवस्थाको कर्मको कारणले गर्दाखेरि कोही मानिस पनि, बाइबलले के भन्दछ, कुनै पनि प्राणी, हेर्नुहोस् है, कुनै पनि प्राणी, चाहे तपाईँ धनी होस्, चाहे गरिब होस्, चाहे तपाईँ पढेको होस् नपढेको होस्, चाहे तपाईँ जुनै पनि देशमा किन नहुनुहोस्, तपाईँ हेरिरहनु भएको छ, जो व्यक्ति भए तापनि धर्म कर्म र कुनै पनि व्यवस्थाको कर्मले गर्दाखेरि हामी धर्मी हुन सक्दैनौँ। किन धर्मी हुन सक्दैनौँ? किनभने व्यवस्थाको कर्मले कोही व्यक्ति पनि धर्म हुँदैन। किन? व्यवस्थाले दोष लगाउने गर्ने गर्दछ, व्यवस्थाले पापको याद दिलाइदिने गर्ने गर्दछ, कसैलाई पनि छुटाएको छैन। हो तपाईँ पुण्यको काम गर्नुहुँदछ, तपाईँ असल ह्युमन बिइङ हुनुहुन्छ, हो तपाईँले राम्रो काम गर्नुभएको छ, तर यो पर्याप्त छैन तपाईँ र मलाई धार्मिक बनाउनका लागि। किन? किनभने हामी जब याकुब 2:10 पढ्दछौँ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्दछ, सबै व्यवस्था पालन गर्दछ, तर पनि एउटा चुकायो भने उसले व्यवस्था पालन गरेको सबै कुरोमा दोषी ठहरिनेछ। यहाँ बाइबलले के भन्दछ, वचनले के भन्दछ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर एउटै कुरामा चुक्यो भने पनि व्यवस्थाको सबै कुरामा त्यो दोषी ठहरिनेछ। हामी सबै कुरो पालन गर्न चाहन्छौँ, प्रयत्न पनि गर्दछौँ, हामी मेहनत पनि गर्दछौँ, तर एउटा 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 एउटामा पनि तपाईँ चुक्नु भयो भने तपाईँ सम्पूर्ण कुरोहरूमा व्यवस्थामा नै तपाईँ के गर्नु गरिनु हुने रहेछ, धार्मिक ठहराइनु हुनेछ, होइन तपाईँलाई दोषी लगाइने। उदाहरणको लागिलाई, तपाईँले राम्रो काम गर्नुभएको छ, हो तपाईँले च्यारिटीको काम गर्नुभएको छ, तपाईँले सबै कुरा गर्नुभएको छ, तर एकैचोटि तपाईँले एकैचोटि मात्रै पनि गल्तीले गर्दाखेरि तपाईँले कसैलाई तपाईँको बाइकले ठकाइदिनुहोस् त, कि पुलिसले तपाईँलाई कहिले पनि भन्दछ कि यो व्यक्ति असल छ, यसलाई हामी चार्ज गर्दैन, सबै पालन गरेर पनि एउटै मात्रै पनि पालन गरेन भने सबै कुरोमा दोषी ठहरिनेछ, दोषी ठहरिनेछ। किनभने पुरानो नियमको धार्मिकता चाहिँ, हेर्नुहोस् है, पुरानो नियमको धार्मिकता चाहिँ अहिले हामीले जिएको परमेश्वरको पुत्र यीशु ख्रीष्ट आइसकेको बादमा जिएको कुरो चाहिँ हामी नयाँ नियमको कुरोहरूलाई जिउँदैछौँ। अनि हामीलाई बच्चनले के भन्दछ, पुरानो नियमको सबै धार्मिकता चाहिँ कार्य अनुसार हुँदथ्यो। व्यवस्था विवरण 6:25 भन्दछ, उहाँको आदेश बमोजिम उहाँको दृष्टिमा परम प्रभु हाम्रा परमेश्वरको यस सारा व्यवस्थालाई पालन गर्न हामी होसियारी बन्यौँ भने त्यही नै हाम्रो निम्ति धार्मिकता हुनेछ। पुरानो नियमको धार्मिकता तपाईँ र मेरो काममा निर्भर हुँदथ्यो। तपाईँ र मैले जति पुण्यको काम गर्थ्यौँ, जति राम्रो काम गर्थ्यौँ, जति के अरे दान दक्षिणा गर्थ्यौँ, जति पनि हामी अरूलाई दिने गर्ने गर्दथ्यौँ, यो कुरोले निर्धारण हुँदथ्यो। परमेश्वरको विधिलाई मान्दाखेरि, परमेश्वरको आज्ञालाई मान्दाखेरि त्यो कुरो हाम्रो लागि धार्मिकता कहलाइँदथ्यो। तर वचनले अब हामीलाई के भन्दछ, नयाँ नियमको धार्मिकता चाहिँ कर्ममा निर्धारण हुँदैन, कर्मले डिटरमाइन गर्दैन। तपाईँ र मेरो असल कामले, तपाईँ र मेरो कुन परिवारमा जन्मियो, कुन देशमा जन्मियो, कतिको असल काम गर्यो, यो कुरोले निर्धारण हुँदैन। हो, न्यू टेस्टामेन्ट राइचियसनेस इज बिलिभिङ इन द नेम अफ जीसस, यीशुको नाममा ग्रहण गर्नु चाहिँ तपाईँ र मेरो नयाँ नियमको धार्मिकता हो। धेरै मानिसहरूले आज अब्जर्भ गर्ने गर्दछन्, कसैले सभा दिनलाई मान्ने गर्ने गर्दछन्, शनिबारको दिनलाई मान्ने गर्छन्, कसैले सिन्का पनि
भाज्दैनन् बोल्दैनन् पनि कति बार मानिसहरूसँग हामी जति पनि केही कुरोलाई अब्जर्भ गर्दछौँ केही कुरोलाई हामी त्यो कुरोलाई स्पेसल डेलाई मात्रै अब्जर्भ गर्दछौँ भने यसले पनि हामीलाई कहिले पनि धार्मिक तुल्याउँदैन धार्मिक तुल्याउनका लागि के हामी धार्मिक बनिन सक्छौँ सक्छौँ कसरी यीशु परमेश्वरको पुत्रमाथि विश्वास गरेर हालेलुया तपाई सोचिरहनु भएको होला हाउ आई क्यान बी राइचियस कसरी म धार्मिक हुन सक्दछु तर हो तपाईँको कर्मद्वारा होइन तपाईँको असल कामद्वारा होइन तपाईँले गर्नुभएको कुनै पनि हो भेटीहरू दिएको कारणले गर्दाखेरि होइन तपाईँले आफ्नो जिन्दगी नै अरूलाई बलिदान गर्नुभयो भने पनि तपाईँ धार्मिक बनिन सक्नुहुन्न तपाईँको रगत अरूलाई बगाएर दिनु स्टिल तपाईँ धार्मिक बनिन सक्नुहुन्न किनभने हामी असल कामले गर्दाखेरि धर्मी तुल्याएको होइन हामीले धर्मी तुल्याएको कारण चाहिँ हामीलाई धर्मी ठहराएको कारण चाहिँ किनभने धर्मिक यीशुलाई धार्मिक यीशुलाई राइचियस जिजस यीशु धार्मिक यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि हालेलुया तपाईँ पनि धार्मिक बनिन सक्नुहुन्छ कसरी तपाईँको शरीरको कारणले होइन तपाईँको कर्मको कारणले होइन तपाईँले गर्नुभएको असल कामको कारणले होइन किनभने हो वचनले हामीलाई यसरी भन्दछ कोही पनि धर्मी छैन शरीरमा कोही पनि धर्मी छैन तर तपाईँ आत्मामा धर्मी हुनु छ भने स्टिल तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ एभ्री डिड मिन्स एनिथिङ पिपल डु इन देयर लाइफ इज नट इनफ फर देयर जस्टिफिकेसन धर्मी बनिनुको लागिलाई जीवनमा जति कुरा पनि गर्नुहोस् त्यो कुरो पर्याप्त छैन किन किनभने हामीलाई वचनले यसरी भन्दछ किनभने व्यवस्थाको कर्मद्वारा व्यवस्थाको कर्मद्वारा पापको ज्ञान आउँदछ हो जस्तो जति के अरे जब जब कुनै चोटलाई तपाईँले देख्नुहुँदछ तपाईँको शरीरमा लागेको चोटलाई तब तपाईँले के गर्नुहुँदछ त्यो चोटलाई देख्ने बित्तिकै तपाईँलाई याद आउँदछ अनि जब हामी व्यवस्थालाई देख्दछौँ याद आउँदछ कि हो पापको कुरो याद आउँदछ किनभने अब चाहिँ खुसीको खबर के छ भने अब चाहिँ धर्म कर्म बिना नै हो व्यवस्थाको कर्म बिना नै हो तपाईँको शरीरको कुनै पनि मेहनत र परिश्रम बिना नै अब त्यो परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ हालेलुया दर्शक ब्रेन तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ जब तपाईँले शरीर आत्मामा उद्धार पाउनुहुँदछ नि शरीर आत्मा र शरीरको विरुद्धमा लडाइँ पर्दछ त्यहाँदेखि वकिलले भन्दछन् गल्ती तिमीले गरेको होला तर वस्त्र कैदीको तिम्रो दाजुले लगाएको छ तिमी जति रोए पनि जति पनि चिच्याए तापनि अब तिम्रो साटामा तिम्रो दाजु मर्नु पर्दछ तपाईँ प्रयत्न गरिरहनु भएको होला तपाईँ परिश्रम गरिरहनु भएको होला कसरी म धर्मी बनिन सक्दछु यो समय तपाईँको लागिलाई छ यो समय प्रभुले तपाईँलाई नियुक्त गरिदिनु भएको छ अनि यो समयमा तपाईँ प्रवेश गर्नुहोस् कसरी प्रवेश गर्ने म रोमी 3:21 पनि पढ्न चाहँदछु तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ अब हाम्रो कर्म बिना नै अब हाम्रो असल काम बिना नै ओ हामी अब असल के अरे असल पुण्य काम बिना नै तपाईँ र मलाई परमेश्वरबाट आउने धार्मिकता मानिसको धार्मिकता होइन यो कुनै राष्ट्रको धार्मिकता होइन यो कुनै वंशको धार्मिकता होइन यो कुनै पनि विशेष व्यक्तिको धार्मिकता होइन परमेश्वरको धार्मिकता तपाईँ कहाँ आउँदैछ कसरी कर्म बिना नै अब व्यवस्थाको कर्म बिना नै व्यवस्था बिना नै असल तपाईँ नबनिए तापनि तपाईँ हो तपाईँको जीवनमा कमी कमजोरीहरू छ होला तपाईँलाई लाग्दो होला संसारको सबभन्दा म धेरै पापी व्यक्ति हो संसारको सबभन्दा धनी व्यक्ति हो तपाईँलाई प्रश्न छ कि म असल व्यक्ति हो असल व्यक्ति बनिनु पर्दछ म धर्मी बनिनको लागिलाई हो वचनले हामीलाई यसरी भन्दछ हामी असल कामको कारणले धर्मी भएका होइन तर हामी धर्मी भएका छौँ असल काम गर्नको लागिलाई फेरि पनि वान सेकेन्ड रिपिट गर्न चाहँदछु हामी असल काम गरेर धर्मी भएका होइन तर धर्मी भएका छौँ असल काम गर्नका लागि वी आर नट सेभ बाई द वर्क बट वी आर सेभ टु डु द गुड वर्क हामी असल काम गर्नका लागिलाई परमेश्वरको धार्मिकता हामीलाई दिएको छ अनि यो चाहिँ अब व्यवस्थाको कर्म बिना हो यो असल कामहरू बिना नै तपाईँको जीवनमा हो कुनै कर्म बिना नै अब परमेश्वरको धार्मिकता प्रकट भएको छ अनि त्यसको गवाही चाहिँ व्यवस्था र अगमवक्ता आफैले दिएको छ परमेश्वरको वचनले के भन्दछ त्यो व्यवस्थाको कर्म बिना नै
कर्म बिना नै त्यो धार्मिकता प्रकट भएको छ अब तपाईको काम हो प्रभुले पठाउनु त भएको छ त्यो धार्मिकता कि त्यो धार्मिकतालाई तपाईले रिसिभ गर्नु भएको छ हेर्नुस् है जे व्यवस्था फेल भएको थियो तपाई र मलाई कर्मद्वारा धार्मिक बनाउनका लागिलाई अब नयाँ नियममा यीशुले त्यो व्यवस्थालाई पालन गर्नुभयो कोही मानिस शुद्ध छैन कुनै मानिस पाप रहितको छैन कुनै मानिस चाहिँ हो आफैले आफूलाई धर्मी बनाउन सक्दैन तर अब हामीलाई वचनले यसरी भन्दछ अब आफ्नो मेहनत र परिश्रमले धर्मी बनिन नसके तापनि व्यवस्थाको पालनद्वारा धर्मी बनिन नसके तापनि हामीलाई वचनले भन्दछ अब येशु ख्रीष्टको कारणले गर्दा परमेश्वरको धार्मिकता तपाईले प्राप्त गर्न सक्नुहुनेछ अब नाउ द राइचियसनेस अफ गॉड अपार्ट फ्रॉम द लॉ इज रिवील्ड हो प्रकट भएको छ कर्म बिना नै धार्मिक हो धार्मिकता हुनका लागि तपाई धर्मी बनिनको लागि एक महिना उपवास बस्नु पर्दैन तपाईले धर्मी बनाउनको लागि सेतो लुगा लगाएर हो लुगाको ड्रेस ड्रेस कोडले तपाईलाई धर्मी बनाउँदैन तपाई एक वर्ष हो चर्च जानु भएको कारणले तपाईलाई धर्मी बनाउँदैन तपाईले पानीको बप्तिस्मा लिनु भएको कारणले धर्मी बनिँदैन तपाई कुन परिवारमा जन्मिनु भयो यो कारणले पनि धर्मी बनिनुन्न तर यहाँ अब हामीलाई वचनले भन्दछ हो तपाई अब धार्मिक बनिन सक्नुहुनेछ कसरी किनभने अहिले नै समय हो अहिले नै समय हो कसरी हो अब त्यो ग्रहण गर्ने समय अहिले नै उद्धारको समय अहिले हो जब हामी दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदलाई पढ्दछौ किनभने उहाँ भन्नुहुन्छ ग्रहण योग्य समय मैले तिमीहरूलाई पुकारो ग्रहण योग्य समयमा मैले तिमीहरूलाई तिम्रो पुकार सुने र मुक्तिको दिन मैले तिमीहरूलाई सहायता गरे र हेर ग्रहण योग्य समय अहिले नै हो मुक्तिको दिन अहिले नै हो चङ्गाई हुने दिन अहिले नै हो प्रभुलाई पाउने अहिले नै हो अनन्त सुखियर हुने जग्गा समय अहिले नै हो तपाईँको परिवारलाई बनाउने समय अहिले नै हो अब कुनै पनि बहाना नगर्नुहोस् म धर्मी हुन सक्दिनँ अब परमेश्वरले उहाँले पठाउनु भएको छ के तर म तपाईँलाई प्रश्न गर्न चाहदछु कि उहाँलाई तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि के तपाईँले त्यो निर्णय गर्नुभएको छ त्यो निर्णय गर्नुभएको छैन भने ग्रहण योग्य समय अहिले नै हो जब तपाईँ पर्खिनु हुँदैछ भोलि बादी मानिसलाई भोलि कहिले पनि आउँदैन ग्रहण योग्य समय अहिले हो अनि मुक्तिको दिन अहिले हो यो मुक्ति भन्ने कुरोलाई इङ्ग्लिसमा सेल्भेसन भनिँदछ ओ टुडे इज द डे अफ सेल्भेसन उद्धारको समय अहिले हो प्रिय ओ चङ्गाई पाउने समय अहिले हो आशिष पाउने समय अहिले हो ओ प्रभुको सन्तान हुने समय अहिले हो प्रभु तपाईँको पापलाई धोएर ओ परमेश्वरले धार्मिकता बनाउने समय अहिले हो डु नट वेट नपर्खिनुहोस् किनभने जो मान्छेले भोलिको दिनलाई पर्खिन्छ हामीलाई वचनले यो सिकाउँदछ भोलिको दिनको लागिलाई हा हो भोलिको दिनमा भरोसा नगर भोलिको दिन आउला नआउला हो हिजोको दिन बिति गयो आजको दिन आफ्नो हातमा छ भोलि आउला नआउला यस कारणले गर्दाखेरि हो नाउ इज द टाइम अफ सेल्भेसन चङ्गाई हुने समय अहिले हो तपाईँको विश्वास यीशु ख्रीष्टमा राख्ने समय अहिले हो हो नाउ इज द टाइम अफ फर्गिभनेस हो नाउ इज द टाइम अफ फर्गिभनेस यो समय अहिले हो प्रार्थना गर्ने समय अहिले हो प्रभुलाई दिने समय अहिले हो संगति गर्ने समय अहिले हो आनन्दमा उफ्रिने समय अहिले हो हो तपाईँ हो विजयमा हो घोषणा गर्ने समय अहिले हो नाउ इज द टाइम टु बिकम अ चिल्ड्रेन अफ गॉड हालेलुया ओ अहिले चाहिँ यो समय हो कहिले समय हो दिस इज द टाइम दिस इज द टाइम अनि यहाँ हामीलाई वचनले के सिकाउँदछ मुक्तिको समय अहिले हो अनि यो चाहिँ व्यवस्थाले र अगमवक्ताले यसको गवाही दिएको कुरोहरू हामी पाउँदछौँ धार्मिकता परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हो यो देख्नुभन्दा अगाडि यो प्रकट हुनुभन्दा अगाडि नै भयो वचनमा हामीलाई बाइबलमा पर्याप्त ठाउँमा लेखिएको छ कि यीशु ख्रीष्टको कारणले गर्दाखेरि मात्रै होइन वचनमा मात्रै होइन तपाईँले अरू धर्मावलम्बी हो पुस्तकहरूमा पढ्नुभयो ग्रन्थहरूमा पढ्नुभयो भने तपाईँले त्यहाँ पनि भेटाउनु हुँदछ यीशु ख्रीष्टको कारणले गर्दाखेरि हामी परमेश्वरको सन्तान बनिन सक्दछौँ अब कहिले धार्मिक हुने अब कहिले धर्मी हुने तर अब त धार्मिक हुने समय अहिले हो तपाईँ मरिसकेको बादमा धर्मी हुने होइन तपाईँ 60 काट्नुभयो रिटायरमेन्टको समय सुरु भयो त्यहाँदेखि मात्रै तपाईँ धर्मी हुने भन्ने कुरो होइन तर वचनले हामीलाई भन्दछ तर अब त व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ अहिले हो यो समय नाउ इज द टाइम नाउ इज द टाइम एक समय मैले एकजना व्यक्तिसँग बात गरिरहेको थिएँ त्यो व्यक्तिले मलाई यसरी भन्नुभयो हो हामीले क्षमादान कहिले
कहिले पाउँछ, हामी धर्मी कहिले हुँदछ? इस्टर सन्डेको दिन अचम्म लाग्यो मलाई, इस्टर सन्डेको दिन क्षमा पाइने? यदि इस्टर सन्डेको दिन भन्दा अगाडि मऱ्यो भने चाहिँ के उसको आत्मा अनन्त अनन्तको लागिलाई परमेश्वरको राज्यमा जाँदछ? अक्कमक्क पर्नु भयो। मैले भन्न चाहेको कुरो के हो, अब परमेश्वरबाटको धार्मिकता व्यवस्था बिना नै प्रकट भएको छ, धर्मी अहिले हुँदछ। सुन्नुहोस् है, जब मेरो नानी जन्मिँदछ कि एक वर्षको बादमा, दुई वर्षको बादमा मेरो नानी बनिँदो के म नानी भनेर बोलाउँदछु? न, गर्भमा आउनु आएदेखि नै म भन्न थाल्दछु कि यो मेरो नानी हो, यो मेरो छोरा हो, यो मेरो छोरी हो भनेर म भन्न थाल्दछु। त्यसरी नै जुन दिन हामीले यीशुलाई विश्वास गर्दछौँ, हेलो, तपाईँ धर्मी हुनका लागिलाई एक वर्ष पर्खिरहनु पर्दैन, पानीको बप्तिस्मा लिइरहनु पर्दैन, तपाईँ धर्मी हुनका लागिलाई तपाईँको ड्रेस कोड चेन्ज गरिरहनु पर्दैन, तपाईँ अहिले नै परमेश्वरको सन्तान बनिन सक्नुहुँदछ। यु डोन्ट ह्याभ टु वेट फर द स्पेसल टाइम एन्ड प्लेस। धेरै पटक हामी यो टाइममा धर्मी हुँदछौँ, त्यो जग्गामा गयो भने धर्मी हुँदछौँ, तर हामीलाई वचनले के सिकाउँदछ, ख्रिस्ट येशूबाट अब हाम्रो लागिलाई धार्मिकता प्रकट भएको छ। रोमी 3:22 पदले यसरी भन्दछ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनकि केही भेद छैन। हेर्नुहोस् है, केही भेद छैन। यहाँ बाइबलले के भन्दछ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। हेर्नुहोस् है, यो धार्मिकता कसरी उपलब्ध हुँदछ, एकैजना व्यक्तिको बाट मात्रै। त्यो व्यक्ति को हुनुहुन्छ, येशू ख्रीष्ट। वचनले के भन्दछ, येशू ख्रीष्ट परमेश्वरको विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा। त्यो विश्वास कहाँ लाउनु पर्दछ, येशूमा। पैसामा विश्वास लाउनु भयो त्यसले पनि तपाईँलाई धार्मिक बनाउँदैन, जग्गामा विश्वास राख्नु भयो त्यसले पनि धार्मिक बनाउँदैन, समयमा विश्वास राख्नुभयो त्यसले पनि धार्मिक बनाउँदैन, तपाईँ र म कुन देशमा जन्मियो त्यसले पनि हामीलाई धार्मिक बनाउँदैन। तर यहाँ बसनले भन्दछ, येशू ख्रीष्टमा परमेश्वर विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता। कसको धार्मिकता हो, कमान, परमेश्वरको धार्मिकता तपाईँको जीवनमा प्रकट हुँदछ। को माथि विश्वास गर्ने, येशूमाथि, येशूमाथि। अनि हो, तपाईँलाई म बताउन चाहदछु, जसरी तपाईँ अरू देशमा जानु छ भने त्यो देशको रिप्रेजेन्टेटिभ गरेर त्यहाँको राजदूतावास हुँदछ, त्यसरी नै परमेश्वरको धार्मिकता प्रकट हुनका लागिलाई तपाईँले कसरी सक्नुहुँदछ, येशू ख्रीष्टलाई, परमेश्वरको पुत्रलाई परमेश्वरले पठाउनु भएको छ, परमेश्वरले पठाउनु भएको छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहदछु, त्यो धार्मिकता प्राप्त गर्नका लागि अरू कुनै नाममा राखिएको छैन। यसै कारणले हिब्रू 4:12 भन्दछ, हो, उद्धार चाहिँ न त स्वर्गीयमा न पृथ्वीमा अरू कसैमा पनि छैन, दो पृथ्वीमा, तर हामीलाई वचनले भन्दछ केवल येशू ख्रीष्टमा मात्रै छ। सल्वेसन इज ओन्ली विथ जिजस क्राइस्ट, येशू ख्रीष्टमा मात्रै त्यो उद्धार छ। धर्मी येशूमा मात्रै बनिन सक्नुहुँदछ, चङ्गा येशूमा मात्रै बनिन सक्नुहुँदछ। इज द सेम वे, जसरी राजदूतावासद्वारा मात्रै तपाईँ अरू देशमा जान सक्नुहुँदछ, त्यसरी नै येशू ख्रीष्ट परमेश्वरको राजदूतावास हुनुहुँदछ। अनि येशू ख्रीष्टद्वारा मात्रै तपाईँ परमेश्वर कहाँ जान सक्नुहुँदछ। हो, धेरै पटक आज हाम्रो देशमा पनि केही समय अगाडि एउटा कोलाहल मच्यो कि कोरियाबाट माता आएको कारणले गर्दाखेरि एउटा कुरा यो चलाइयो कि हो क्रिस्चियन बनाउन लागे, यो कुरा गर्न लागे। तर म तपाईँलाई बताउन चाहदछु, जुनै पनि व्यक्तिलाई मान्नुहोस्, जुनै पनि व्यक्तिलाई तपाईँले अप्नाउनुहोस्, कुनै व्यक्तिले पनि तपाईँलाई धर्मी बनाउन सक्दैन। चाहे होली वाइन दियोस्, चाहे जे वाइन दियोस्, तर कोही व्यक्ति पनि धर्मी हुन सक्दैन। धर्मी हुनका लागिलाई केवल येशू ख्रीष्टलाई मात्र परमेश्वरले जिम्मा दिनुभएको छ। अनि के त्यो येशूलाई तपाईँले विश्वास गर्नुभएको छ? धेरै पटक हामी आत्मामा उद्धार पाउँछौँ, तर धार्मिक हुँदछौँ, तर कति बार शरीरमा हाम्रो कमी कमजोरी स्टिल त्यस्तै नै हुँदछ। हामी आत्मामा धर्मी भएका छौँ, तर शरीरको कतिवटा कुरा तपाईँको अझै पनि अनचेन्ज होला, ट्रान्सफर्म, परिवर्तन भएको छैन होला। यसै कारणले म हाम्रो मण्डलीमा भन्ने गर्ने गर्छु, उद्धार पाइसकेपछि सुधार हुन आवश्यक छ, किनभने सुध्रेको जिन्दगी मण्डलीको सबभन्दा ठुलो विज्ञापन हो।
विज्ञापन हो जाँदा जाँदै म तपाईहरु प्रत्येकलाई हो यो उत्साह गर्न चाहन्छु त्यो धार्मिकता यीशुबाट मात्र आउँदछ त्यो यीशुलाई विश्वास गर्नुस् हो त्यो यीशुलाई विश्वास गर्नु भयो भने परमेश्वरको सन्तान बनिने तपाईलाई परमेश्वरले हक दिनुहुन्छ जयमसी नमस्कार प्रभुले तपाईहरु सबैलाई आशीर्वाद दिनु भएको होस् दर्शकबिन आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो के तपाई हामीसँग जोडिन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नु होला कार्यक्रम ओडन लाइभ इमेल odenlifechurch@gmail.com मोबाइल 9841516130 9841516130 तपाई फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस् हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् जब तपाईँले शरीर आत्मामा उद्धार पाउनुहुँदछ नि शरीर आत्मा र शरीरको विरुद्धमा लडाइँ पर्दछ त्यहाँदेखि वकिलले भन्दछन् गल्ती तिमीले गरेको होला तर वस्त्र कैदीको तिम्रो दाजुले लगाएको छ तिमी जति रोए पनि जति पनि चिच्याए तापनि अब तिम्रो साटामा तिम्रो दाजु मर्नु पर्दछ